दानियलको पुस्तकबाट म तपाईँहरूको माझमा शद्रक मेसक अभिदेनको जीवनमा भएका घटना र दुर्घटनाको विषयमा हामी हेर्नेछौँ। धेरैजनाले धेरैजनाको सिद्धान्त अनुसार चाहिँ मैले धेरै ठाउँमा म पढ्दछु, हामी पाउँछौँ दानियलको कथा, शद्रक मेसक अभिदेनको कथा, होइन यीशु ख्रीष्टको कथा भनेर पाउँछौँ। तर म चाहिँ यस विषयमा, यो चाहिँ कथा होइन, कथा चाहिँ दन्त्य कथा चाहिँ मनगढन्त्य कथा पनि हुनसक्छ, तर बाइबल चाहिँ एउटा घटना दुर्घटनाले आधार सत्य कुरामा आधारित एउटा घटना दुर्घटनाले भरिएको एउटा सङ्ग्रह हो। त्यस कारणले यो बेबिलोनको अवस्थामा उनीहरू दासत्वमा बिताएको अवस्थाको घटना हो यो, है। म दानियल 3 अध्याय पढ्दैछु। एक यसरी लेखिएको छ, राजा नबुकदनेस्सरले 30 मिटर अल्गो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरानाम गरेको मैदानमा खडा गरे। हालेलुया, आमेन। तपाईँ र मैले यहाँबाट सिक्नुपर्ने कुरा र तपाईँ र मैले यहाँबाट बुझ्नुपर्ने कुरा, यो व्यक्तिहरू चाहिँ जब त्यहाँनिर राजा नबुकदनेस्सरहरूले के भन्यो भने यो बेबिलोनको प्रान्तलाई चलाउनको लागि यो बडा हाकिमहरू र यस्ता ट्यालेन्ट भएका व्यक्तिहरू, छिट्टो सिक्न सक्ने व्यक्ति अनि उनीहरूका जीवनशैली परिवर्तन गर्न सक्ने व्यक्ति, उनीहरूको जीवनमा चाहिँ एउटा इच्छा शक्ति भएका व्यक्ति, उनीहरूमा एक प्रकारको त्यो ह्युमन नेचर अनि एउटा सुपर नेचर, उनीहरूसँग पावर भएका व्यक्तिहरू, शक्तिशाली व्यक्तिहरू, सिक्नलाई एकदमै ध्यान लगाउने व्यक्तिहरू चाहिँ छान भन्दाखेरि चाहिँ यहाँ 4 जना व्यक्तिहरू छानिएको कुराहरू पाउँदछौँ, शद्रक मेसक अभिदेनको र दानियल। त्यसमध्येमा शद्रक मेसक अभिदेनकोलाई चाहिँ ट्रेनिङ दियो, शिक्षा दियो, ती सबै कुराहरू पोख्त भइसकेपछि उनीहरूलाई चाहिँ प्रान्तमा ल्याइयो। जब उनीहरूले अब काम गर्न थाल्नु पर्यो, जब उनीहरूको जीवनमा कामका कुराहरू आउन थाले, उनीहरूले काम गर्न थाल्नु पर्यो, त्यो त्यहाँ उनीहरूको लागि एउटा चुनौती आयो। याद गर्नुहोस्, राज्यले उनीहरूलाई अवसर पनि दियो, जब अवसरलाई समातेर उनीहरूले काम गर्न थाले, जब उनीहरूले त्यसलाई चाहिँ महत्त्वपूर्ण तरिकाले आफ्नो जिम्मेवार भूमिका निर्वाह गर्न थाले, उनीहरूको जीवनमा चुनौती पनि सुरु भयो। चुनौती कस्तो खालको चुनौती सुरु भयो, जो चाहिँ उनीहरूको जीवनमा गर्नु भनेको मर्नु सरह थियो, उनीहरू बरु मर्नु पर्थ्यो तर उनले त्यो काम गर्नु हुँदैन थियो, यस्तो प्रकारको चुनौती आयो। किनभने त्यो राजाको त्यहाँको प्रान्तको मानिसहरूलाई, त्यहाँका ठुला ठुला मान्छेलाई यो कुरो थाहा थियो कि यहुदीहरूले चाहिँ मानिसले बनाएको मूर्तिलाई दण्डवत गर्दैनन्, यहुदीहरूले चाहिँ मानिसले बनाएको मूर्तिलाई दण्डवत गर्दैनन् भन्ने कुरो उनीहरूलाई थाहा थियो। त्यो थाहा भएको कारणले गर्दाखेरि राजालाई उनले उस्काए, उनीहरूले यहुदीहरूले चाहिँ दण्डवत गर्दैनन् प्रभु, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई तह लाउनुको लागि चाहिँ यही मात्र एउटा उपाय छ। आज धेरै प्रकारको समस्या तपाईँले मेरो जीवनमा आउँछ, जुन कुरो उनीहरूलाई थाहा छ, क्रिस्चियनले यो कुरो यो काम गर्दैनन्, क्रिस्चियनले चोरी गर्नु हुँदैन, क्रिस्चियनले ढाँट्नु हुँदैन, क्रिस्चियनले यसो गर्दैनन्, क्रिस्चियनले त्यसो गर्दैनन् भन्ने कुरो थाहा छ तिनीहरूलाई, उनीहरूले बाइबलका कुराहरू बुझेका हुन्छन्, तर त्यही गर्नको लागि तपाईँले मलाई बाध्य बनाउँछ, ढाँट्न बाध्य बनाउँछन्, छल्न बाध्य बनाउँछन्, झगडा गर्न बाध्य बनाउँछन्, उस्काउँछन् तपाईँ र मलाई त्यो प्रकारको परिस्थिति सिर्जना गरिदिन्छन् कि तपाईँ र म त्यहाँ हुम्मिन, त्यहाँ तपाईँ र म जान बाध्य हुन्छ। ठ्याक्कै शद्रक मेसक अभिदेनको जीवनमा यो घटना घट्यो प्रिय। उनीहरूलाई थाहा थियो कि यिनीहरूले मूर्तिलाई दण्डवत गर्दैनन् भन्ने कुरो थाहा थियो, तर थाहा हुँदाहुँदै उनीहरूलाई फसाउनको लागि, उनीहरूलाई ट्र्यापमा पार्नको लागि चाहिँ त्यहाँ एउटा रणनीति तयार गरियो, एउटा स्ट्रेटेजी प्लान गरियो। यसरी नै तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मलाई पनि फसाउनको लागि यस्ता प्रकारका रणनीतिहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ, यस्तो प्रकारको घटना दुर्घटनाहरू ल्याउन सक्छ, यस्तो प्रकारको समस्याहरू प्रब्लमहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ, तपाईँ र मैले गर्नु हुँदैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि गर्न बाध्य बनाउन सक्छ। तर याद गर्नुहोस्, त्यहाँनिर उनीहरूको जितलाई हेर्नुहोस्, उनीहरूको परमेश्वरप्रतिको अटलपनलाई हेर्नुहोस्। आज तपाईँ र म असफल हुनुको कारण, तपाईँ र म विफल हुनुको कारण चाहिँ के हो भन्दाखेरि, हामी सबै कुरा चाहिँ परमेश्वरलाई सुम्पिँदैन, हामी आफै गर्न चाहन्छौँ, जस्तो सुकेको परिस्थिति समस्या भए पनि हामी फर्मेन्ट कुरा गर्नको लागि प्रार्थना मात्रै गर्छौँ, तर प्रार्थना अनुसारको हामी कोसिस गर्दैनौँ प्रिय। यहाँनिर पाउँदछौँ उनीहरूले प्रार्थनाको साथै कोसिस गरेको कुरा पाउँछ। जब यो घटना, जब यो कुरा आयो, राजा नबुकदनेस्सरले बनाउनु भएको मूर्तिलाई
जो कहिले पनि दण्डवत गर्दैन त्यसलाई के गरिनेछ? आगोको भट्टीमा हालिनेछ। अनि उनीहरूले यो कुरा सुने, यदि हामीले राजा नबुकदनेस्सरले बनाउनु भएको त्यो मूर्तिलाई हामीले दण्डवत गरेनौँ भने हामी पक्का मर्छौँ भनेको उनीहरूलाई कन्फर्म थियो, कन्फर्म थियो उनीहरूलाई। उनीहरूलाई यो कन्फर्म थियो कि यदि राजा नबुकदनेस्सरले बनाउनु भएको त्यो सुनको मूर्तिलाई जब आवाज आउँछ हामीले दण्डवत गरेनौँ भने हामी पक्का मर्छौँ भन्ने कुरो उनीहरूलाई ग्यारेन्टी मर्छौँ भन्ने कुरो थाहा थियो। उनीको जीवन उनीको भविष्य नै कहाँ थियो त भन्दाखेरि त्यो सुनको मूर्तिमा थियो। प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि यस्तो चुनौती आउँछ, तपाईँको र मेरो भविष्य कहाँ छ? उनीको हामी हाम्रो भविष्य खोज्ने क्रममा उनीहरूको जीवन र मृत्यु चाहिँ मूर्तिमा थियो। प्रिय, यदि उनीहरूले मूर्तिलाई दण्डवत गरेको भएदेखि उनीहरू बाँच्न सक्थे, अनि मूर्तिलाई दण्डवत गरे उनीहरू बाँच्ने, अनि मूर्तिलाई दण्डवत नगर्दा उनीहरू मर्नुपर्ने अवस्था थियो। उनीको जीवन, उनीको जीवनमा त्यो प्रकारको एउटा चुनौती आएको थियो, त्यो प्रकारको एउटा खतरा परिस्थिति आएको थियो। तर पनि उनले निडरताको साथ, परमेश्वरमा विश्वासको साथ उनीहरूले के भने, जब त्यहाँनिर आवाज आयो, यहाँनिर आवाज आयो, न्याउली बाजा बाँसुरी जब बज्न थालेपछि चाहिँ प्रत्येकले त्यो सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ भन्ने आवाज आयो। जब बज्न थाल्यो त्यहाँ दुई चारजनाले भने, प्रभु राजा तपाईँले बनाउनु भएको सुनको मूर्तिलाई यी तिनजना व्यक्तिले दण्डवत गर्दैन, तपाईँका कुरा सुन्दैनन्, यिनीहरू घमण्डी छन्। आज तपाईँले मेरो जीवनमा नि यस्तो आउँछ, कतिपय कुरा स्पिरिचुअल कुरा गर्दा आत्मिक कुरा गर्दाखेरि फलना त्यो व्यक्ति आफूलाई निकै महान सम्झिन्छ, आफूलाई निकै ठुलो सम्झिन्छ, आफूलाई निकै आत्मिक हुँ भन्छ। यसले फलनाको कुरा सुन्दैन, चिल्लाको कुरा सुन्दैन, आरोप लालचनाहरू आउँछन्। यसरी नै उनीहरूको जीवनमा पनि हाले, उनीहरूले त्यो आत्मिकतालाई लिँदाखेरि उनीहरूले धेरै ठुलो चुनौती सामना गर्नु पर्यो। प्रिय, रिस्क मर्नु पर्यो, मृत्यु शरीर आफ्नो जीवनलाई मृत्युमा धकेल्नु पर्यो। उनीहरूले काम गर के गर्न खोजे, उनीहरूले सिर्फ राजाले दिएको जिम्मेवार पुरा गर्नु पर्दा, त्यो देशलाई पदोन्नति गर्नको लागि, त्यो देशलाई उच्च स्थानमा राख्नको लागि, त्यो देशमा भएका राज्य कोषलाई सञ्चालन गर्नको लागि, त्यो देशमा भएका विकृतिलाई हटाउनको लागि जब उनीहरू अगाडि सरे, जब उनीहरू अगाडि सर्दाखेरि उनीहरूको जीवनमा चुनौती आयो। प्रिय, हाम्रो जीवनमा पनि यस्तै हुन्छ, कहिलेकाहीँ तपाईँ र हाम्रो जीवनमा पनि अवसर पनि आउँछ, साथसाथै चुनौती पनि आउँछ। हामी अवसरलाई चाहिँ पक्रिन खोज्छौँ, चुनौती भएपछि ब्याग सर्छौँ। चुनौतीलाई चाहिँ हामी के गर्न सक्दैनौँ, सामना गर्ने कोसिस गर्दैनौँ, चुनौतीदेखि चाहिँ हामी भाग्छौँ, चुनौती आयो भने पन्छिन्छौँ, चुनौती आयो भने टाढा हुन्छौँ, चुनौती आयो भने अर्कोलाई धकेल दिन्छौँ। तर यहाँनिर उनीहरू तिनजनाले चाहिँ आएका चुनौतीहरूलाई स्वीकार गरेका छन्, उनीहरूले मर्न तयार भएका छन्, उनीहरूले जुन उनीहरूको जीवनमा आएको अवसरलाई उनीहरूले के गर्न त्याग्न तयार छन्, उनीहरूका सुख सुविधाहरू त्याग्न तयार छन्। तपाईँलाई थाहा छ उनीहरू राज्यपालहरू थिए, राज्यपाल भनेको के हो, अहिलेको गभर्मेन्ट, त्यस्ता व्यक्तिहरू थिए। त्यो व्यक्तिहरूको जीवनमा उनीहरूले अब यो मूर्तिलाई दण्डवत गर्दाखेरिको उनीहरूको घाटा के थियो, पहिलो कुरो उनीहरूको सुख सुविधा लुटिन्थ्यो, दोस्रो कुरो उनीहरू आगोको भट्टीमा जानु पर्थ्यो, तेस्रो कुरो उनीहरूको जीवनै सर्वनाश हुन्थ्यो। र उनीहरूको कारणले गर्दाखेरि त्यहाँ भएका जति पनि यहुदीहरू थिए, यहुदाका कुलहरू थिए, सबैजना मर्न सक्थे। त्यो तिनजनाको लिडरसिपमा, त्यो तिनजनाको नेतृत्वमा चाहिँ त्यो सारा यहुदीहरूको जीवन प्राण थियो। तर उनीहरूले के गर्दैछ, यदि त्यो मूर्तिलाई दण्डवत गर्दाखेरि त्यो सबै कुरा बच्ने अवस्था थियो, त्यो सबै कुरा पाउने अवस्था थियो, सुख विलास हुने अवस्था थियो, उनीहरूको प्रमोसन हुन्थ्यो, राज्यको ठुलो प्रमोसन हुन्थ्यो, त्यो थियो। तर उनीहरूले परमेश्वरले दिनुभएको दर्शनलाई, परमेश्वरले दिनुभएको वचनलाई, परमेश्वरले दिनुभएको सामर्थ्यलाई र परमेश्वरप्रतिको विश्वास र भरोसालाई उनीहरूले गुमाउन चाहेनन्। बरु उनीहरू मर्न तयार भए। उनीहरूले भने, हे राजा, हामी आगोको भट्टीमा जानु परे तापनि हामी जान तयार छौँ, हामीलाई हाम्रो परमेश्वरले बचाउनु भएन भने पनि हामी त्यहाँ मारिन तयार छौँ। तपाईँको सुनको मूर्तिलाई दण्डवत गर्नुभन्दा बरु हामी यो आगोको भट्टीमा तयार जल्न तयार छौँ। राजाले त्यो कुरा चुनौतीलाई के गरे, एक्सेप्ट गरे। राजाले के भने, ए तिमीहरूको परमेश्वरको लागि मैले बनाएको मूर्तिलाई तिमीहरू दण्डवत नगर्ने, मैले राखेको स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत नगर्ने, पहलास
हेरौ तिमीहरूको परमेश्वरले कसरी बचाउँदो रहेछ, हेरौ तिमीहरूको परमेश्वरले कसरी तिमीहरूलाई बचाउँदो रहेछ र कसरी तिमीहरूलाई सुरक्षा गर्दो रहेछ, आज हेर्छु म। एक्सेप्ट गरे, स्वीकार गरे, के भने स्वीकार गरेर त्यो भट्टीलाई कति गुणा बढाइदेऊ, कसलाई थाहा छ कति गुणा बढाइदेऊ, कति कति सात गुणा, पहिला भन्दा सात गुणा बढाइदेऊ भट्टी, हेर्छु तिनीहरूको परमेश्वरले कसरी बचाउँदो रहेछ। राजाले जब उनीहरूले यो प्रकारको ध्वनि फुके, याद गर्नुहोस् उनीहरूको ध्वनि कस्तो, उनीहरूको ध्वनिको कुरा र उनीहरूको ध्वनि फुक्नुमा डिफ्रेन्स छ, तरिका छ, म तपाईँलाई र एकदम गहिरो तरिकाले बताउँदैछु। यसै कारण नरसिमा, बाँसुरी, बिँडा, सारङ्गी, सितारा, न्याउली बाजा र सबै किसिमका बाजाहरू बज्नेको स्वर सुन्ने बित्तिकै विभिन्न जाति भाषा सबैहरूले चाहिँ त्यतिखेर चाहिँ मूर्तिको अगाडि आएर दण्डवत गर्नुपर्थ्यो। उनीहरूको ध्वनि कस्तो थियो, उनीहरूसँग सम्पन्नता थियो, राजासँग राजासँग त न्याउली बाजा पनि रहेछ, राजासँग सबै प्रकारका सुविधाहरू रहेछ, राजासँग सबै प्रकारको सम्पन्नता रहेछ। अहिले साउन्ड बक्सको जस्तो मान्नुहोस् तपाईँलाई, अहिले तपाईँले साउन्ड बक्स, गिटार, मिक्सर भए जस्तै, त्यतिखेर त्यो सबै प्रकारको सुविधा त्यो राज्यमा थियो। जब उनले त्यो घोषणा गरेपछि चाहिँ उनीहरूले त्यो मूर्तिलाई दण्डवत गर्नु पर्थ्यो, र उनीहरूले त्यो मूर्तिलाई दण्डवत गर्नको लागि राजासँग टक्कर गर्ने कोसिस गरे, आफ्नो जीवन दाउमा लगाएर। तर तपाईँ र म कहाँ छौँ प्रिय, समस्या आयो तपाईँले मेरो जीवनमा, दुःख आयो तपाईँले मेरो जीवनमा, परिस्थिति भयो तपाईँले मेरो जीवनमा, हामी परमेश्वरलाई नै के गर्छौँ, त्यागिन्छ, हामी परमेश्वरको वचनलाई बिर्सिदिन्छौँ, हामी परमेश्वरको आराधना सङ्गति गर्न छोडिदिन्छौँ, सानो दुःखले हामी परमेश्वरको आराधना गर्न छोड्छौँ, सानो समस्याले हाम्रो प्रब्लमहरूले गर्दाखेरि हामीलाई परिस्थितिले गर्दा हामी दुःख। तर याद गर्नुहोस् यस उनीहरूको जीवनमा कस्तो घटना घट्यो, सायद यो समस्या आज नेपाल देशमा आउने हो भने यसुलाई छोड्छस् कि मूर्ति पूजा गर्छस् भन्नु भने तपाईँ र म मूर्ति पूजा गर्न तयार हुन्छ। यीशु त हुँदै हुनुहुन्छ, हामी तर मूर्ति पूजा गर्न तयार। तर उनीहरूले के भन्छन्, कि त तिमी तिमीहरूले परमेश्वरको कुरा सुन्नु पर्यो, कि त तिमीहरूले राजाको कुरा सुन्नु पर्यो, कसको कुरा सुन्नु, परमेश्वरको कुरा सुन्दा तिमीहरू मर्दैछौ, राजाको कुरा सुन्दा तिमीहरू बाँच्दैछौ। आज तपाईँ र मैले निहाल्नुपर्ने, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, तपाईँ र मैले महसुस गर्नुपर्ने कुरा, तपाईँ र मैले चिन्तन गर्नुपर्ने कुरा, तपाईँ र मैले मनन गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले कसको कुरा सुन्ने, संसारको कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने, संसारको मानिसले दिएको सल्लाह सुझाव अनुसार हिँड्ने कि पवित्र आत्माले दिनुभएको सल्लाह सुझाव अनुसार हिँड्ने, परमेश्वर संसारले दिएका सुख विलासलाई ध्यान दिने कि आज परमेश्वरले दिनुभएका ज्ञान र बुद्धिलाई लिएर अगाडि बढ्ने, तपाईँले मेरो हातमा छ निर्णय। जसरी सद्रक र मेसक अभिदेनको हातमा थियो उनीहरूको जीवनको कुरा, उनीहरूको मात्रै नभएर उनीहरूको कारणले गर्दाखेरि उनीहरूको सानो के अरे मिस्टेकले गर्दाखेरि त्यो त्यहाँ भएका जति पनि यहुदीहरू मारिने सम्भावना थियो, यदि आगोको भट्टीमा उनीहरू परेर उनीहरू मरे भने तिनजनाको साथसाथै त्यो सबै मर्ने अवस्था थियो। उनीहरूले आफू लगायत आफ्ना सारा जातिहरूलाई नै के गरेका थिए, मृत्युमा धकालेका थिए, उनीहरूले ठुलो रिस्क मोले, उनीहरूले ठुलो चुनौती स्वीकार गरे। तपाईँ र म चुनौती स्वीकार गर्न सक्छौँ, सक्छौँ, परमेश्वरको सेवा गर्नको लागि आज धेरैलाई संस्थाको आवश्यक पर्छ, पैसाको आवश्यक पर्छ। मैले हिजो पनि इसाई समाजमा मेरो गवाही दिँदै थिएँ, म भन्दै थिएँ जुन दिन म परमेश्वरको सेवा गरी गर्छु भनेर निक्ले, मैले ब्याग कलेज गरेर आएँ, मलाई पिएम थोमासले आइसी 500 रुपियाँ दिनुहुन्थ्यो। आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्दैछु म तपाईँलाई, आइसी 500 रुपियाँले घर चल्छ, जबकि हाम्रो कोठा भाडै चर्चको हाम्रो कोठाबाट गरेर 800 रुपियाँ थियो, आइसी 500 रुपियाँ दिनुभयो। मैले दोस्रो चोटि गएँ, कुरा राखेँ, 500 पुग्दैन मलाई, नेपाल इन्डियाको जस्तो होइन, इन्डियाको जस्तो खानपिनहरू छैन, नेपालमा महँगो छ। उहाँले डक्टर जनसनले माया गरेर मलाई दया गरेर 1300 बनाइदिनु भयो, अर्कोचोटि म 1300 रुपियाँ पाएँ मैले। त्यस पछाडि मलाई 1300 पनि नपुग्ने भयो, मैले डक्टर पिएम थोमाससँग कुरा राखेँ, मैले उहाँलाई भने मलाई यो 1300 पुग्दैन, मेरो मेरो परिवारलाई, मेरो घरलाई चलाउनु गाह्रो हुन्छ, नानीहरूलाई स्कुल पढाउनु गाह्रो हुन्छ, के गर्ने, किनभने हामी हिजो आइसकेका थियौँ, हाम्रो भाडा बढिसकेको थियो, खानपिन सबै कुराको स्ट्यान्डर्ड म्यानेजमेन्ट गर्न गाह्रो हुन्थ्यो। मैले उहाँलाई भने हामीलाई पुग्दैन,
उहाँले भन्नुभयो, म तँलाई एउटा कुरा प्रश्न सोध्छु उत्तर दिनु सक्छस् दिन्छस् चित्त नदुखा दुःख नमा। उहाँले भन्नुभयो, तैँले उद्धार र मुक्ति ग्रहण गरेको कसको लागि? मैले गर भनेर गरेको? मैले भने होइन। तैँले सेवकाई गर्छु भनेर अठोट गरेर निर्णय गरेर आइस्? मैले गर भनेर गरेको होइन। तेरो र मेरो सम्बन्ध के छ? न बाउसँग, न बाउपट्टिको, न आमापट्टिको छ केही सम्बन्ध? छैन। तेरो र मेरो देश के हो? त भारत, म भारतको मान्छे, त नेपालको मान्छे छ के? न देशसँग रिलेसन छ, न नाता छ तेरो र मेरो, न सम्बन्ध छ तेरो र मेरो, न केही छ। अनि तँलाई मैले किन तलब दिने? तँलाई सेवाकाई गर्नु मन लाग्छ, गर। मन लाग्दैन नगर। तेरो र प्रभुको कुरा म हिस्त्रिक्क भएर फर्केर यसो विचार गर्दा हो पिम थुमस को हो म र उसले मलाई तलब दिनु? किनभने मैले निर्णय गरेको कि म परमेश्वरको सेवाकाई गर्छु भनेर, मैले अठोट गरेको कि म परमेश्वरको सेवाकाई गर्छु भनेर, मैले त चुनौतीलाई स्वीकार गरेँ। परिणामस्वरूप परमेश्वरले आज यो अवस्था दिनुभयो। हालेलुया, आमेन। यहाँ शद्रक मेषक र अबिदिनको जीवनमा यही घटना घटेको। सायद मलाई लाग्छ शद्रक मेषक अबिदिनको जीवन जसमा घटेको घटना चाहिँ तपाईँले मेरो जीवनमा घटेको छैन प्रिय, नघटोस् पनि। अहिले त एउटा भनाइ छ, पहिला हिन्दूमा भनिन्थ्यो भगवान्को कानमा नपुगोस् भनिन्थ्यो नि, अहिले चाहिँ यीशुको कानमा भन्छ। पास्टरहरूबाटै म कति सुन्छु विश्वासीहरूबाट, यीशुको कानमा नपुगोस् कि तिम्रो जीवनमा दुर्घटना नआओस्। त्यो दुर्घटना आएको छैन तपाईँले मेरो जीवनमा। परमेश्वरको वचनमा स्पष्ट लेखेको छ, परमेश्वरले सहन सक्ने मात्रै मानिसलाई के दिनुहुन्छ? त्यहाँ परीक्षा आउँछ। सहन नसक्ने भन्न आउँदैन। शद्रक मेषक र अबेदनको जीवनमा त सहँदै नसक्ने परीक्षा आएको छ प्रियहरू, सोच्नै नसक्ने परीक्षा आएको छ, कल्पनै गर्न नसक्ने परीक्षा आएको छ। मर्दैछन् प्रियहरू, उनीहरू के गर्दैछन्? मर्दैछन्, आगोको भट्टीमा जाँदैछन् उनीहरू। आगोको भट्टीमा जहाँ सात गुणा बढाइएको छ, तपाईँले मलाई सानो आगोले पोलो भने कस्तो हुन्छ सम्झिनुहोस् न, कस्तो हुन्छ? त्यो सानो झिल्काले, त्यो सानो आगोले पोल्दाखेरि हामीलाई त्यत्रो दर्द हुन्छ, त्यत्रो जलन हुन्छ, त्यत्रो पोल्छ भने शद्रक र मेषक अबेदनको लागि जलाएर अब त्यहाँ मारिँदैछ। मजाक होइन, फट्टा होइन। उनीहरूले परमेश्वर त्यहाँ राज्यको विषयमा काम गर्छु भन्दा, राज्यलाई पूर्ण रीतिले म व्यवस्थापन गर्छु भन्दा, उनीहरूको बिचमा शत्रुता पैदा भयो। राजालाई उस्काइदिए भने यिनीहरूले मूर्ति पूजा गर्दैनन्, यिनीहरूलाई मूर्तिदण्ड पूजा गर्न लाग्छ, मूर्तिदण्ड पूजा गर्न। आज तपाईँ र मेरो जीवनमा पनि यो परिस्थिति आउन सक्छ। भलै शद्रक र मेषक अबेदनको लागि यस्तो आगोको भट्टीमा नराखिएला, तर तपाईँ र तपाईँको जीवनमा त्यो परिस्थिति, त्यो घटना, त्यो अवस्था आउन सक्छ। आज तपाईँ र मैले निर्णय गर्नुपर्छ कि परमेश्वरको सेवा गर्ने कि मानिसको सेवा गर्ने। आज तपाईँ र मैले स्वीकार गर्नुपर्ने हुन्छ, तपाईँ र मैले चुनौतीलाई सामना गर्नुपर्ने हुन्छ कि म परमेश्वरको काम गर्ने कि संसारको काम गर्ने। यदि मलाई लाग्छ कि तपाईँलाई लाग्छ कि म परमेश्वरको काम गर्न तयार छु भन्ने लाग्छ भने तपाईँले त्यो चुनौतीलाई पनि स्वीकार गर्नु पर्यो प्रियहरू। परमेश्वरको काम गर्दाखेरि चाहिँ म खान पाउँछु होला, म लाउन पाउँछु होला, म मौज मजा हुन्छ होला, सुख सुविधा हुन्छ होला भनेर हामीले सोच्नु हुँदैन। बाइबलमा प्रष्टसँग यीशुले भन्नुभयो, जसले धार्मिकताको खोजी गर्छ त्यसलाई परमेश्वरले सबै कुरा दिनुहुन्छ। आमेन, हालेलुया। जसले मेरो लागि कुनै, मेरो लागि, मेरो खातिर कसैले आमा बाउ त्याग्छ, कसैले दाजुभाइ त्याग्छ, कसैले घर जग्गा जमिन त्याग्छ भने त्यसले यही संसारमा, आउँदो जगतमा त उसले इनाम पाउँछ पाउँछ, तर यही संसारमा उसले धेरै घर जग्गा जमिन दाजुभाइ आमा बुवा प्राप्त गर्नेछ भनेको छ। आमेन। परमेश्वरको काम गर्दा परमेश्वरले ज्याला दिनुहुन्छ। तपाईँ र म कुनै ठाउँमा मजदुरी गर्छौँ, तपाईँ र म कुनै ठाउँमा ज्यालादारी गर्छौँ भने तपाईँलाई ज्याला दिँदैन त्यो मालिकले के दिँदैन? यदि तपाईँलाई, तपाईँले दिनभरि मेहनत गर्नुभयो, दिनभरि श्रम गर्नुभयो, दिनभरि परिश्रम गर्नुभयो, 15 दिन, हप्ता दिनसम्म तपाईँले काम गर्नुभयो, हप्ता दिन पछाडि तपाईँले पाउनुपर्ने ज्याला तपाईँले पाउनु भएन, मालिकले तपाईँलाई दिएन भने तपाईँ के गर्नुहुन्छ? मालिकलाई भन्नुहोस् त के गर्नुहुन्छ? माग्नुहुन्छ, माग्नुहुन्न, ओहो धन्यवाद, मैले हप्ता दिनसम्म काम गरेँ, हजुरले ज्याला दिनु भने भन्नुहुन्छ? त्यो पाउनको लागि तपाईँ लडाइँ गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, बात विवाद गर्नुहुन्छ, मुख छाड्नुहुन्छ, अपशब्द फोहोर बोली बोल्नुहुन्छ, गाली क्लोज गर्नुहुन्छ,
संसारको हिसाबमा त्यो नियम छ, संसारको हिसाबमा त्यो परिस्थिति जाने। प्रभुले के भन्नुभयो? प्रभुले के भन्नुभयो? आकाशका ती चराचुरुङ्गी लाएर, मैदानका ती लिली फुलहरू लाएर, तिनीहरूले चाहिँ आकाशका ती चराचुरुङ्गी न बटुल्छन् न छर्छन्, तर पिताले स्वर्गमा हुनुहुन्छ पिताले खुवाइराख्नु भएको छ। किनभने त्यो उनीहरूको त्यो चाहिँ परमेश्वरको महिमाको लागि। तपाईँ र म जब परमेश्वरको काम गर्न चाहन्छौँ नि प्रिय, तपाईँ र म जब परमेश्वरको काम गर्ने जुनुन तपाईँ र म आउँछ नि, सबै तपाईँको जीवनबाट हट्नु पऱ्यो कि। मेरो छोराछोरी भोको हुन्छ कि, मेरो छोराछोरी नाङ्गो हुन्छ कि, मेरो छोराछोरी पढ्न पाउँदैनन् कि, मेरो छोराछोरी खान पाउँदैनन् कि, मलाई यो समस्या हुन्छ कि, म बिमारी हुन्छ कि भन्ने टेन्सन नलिनुहोस्। यदि टेन्सन छ भने संसार केही काम गर्नुहोस्, संसार केही काम गरेर रुपियाँ पैसा कमाउनु सबै कुरो गर्नुहोस्, तर म परमेश्वरको काम गर्न चाहन्छु, म परमेश्वरको सेवा गर्न चाहन्छु, म परमेश्वरको राज्यमा मानिसहरूलाई ल्याउन चाहन्छु भन्ने तपाईँको यदि इच्छा शक्ति छ भने सद्रक मेसक अभिदिनको यस्तो चुनौतीलाई पनि स्वीकार गर्नुहोस् प्रिय। तपाईँ र मैले चुनौतीलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। इटलीमा चङ्गाई कार्यक्रम गर्दाखेरि मैले चुनौतीलाई स्वीकार गरेँ। मलाई भनियो, यदि तिमीले इटलीमा चङ्गाई कार्यक्रम गर्यो भने तिमीलाई आजीवन इसाई समाजमा राखिने छैन, मलाई भनिएको थियो। तर मैले के गरेँ? चुनौतीलाई स्वीकार गरेँ। परमेश्वरले आज मलाई त्यो ठाउँ दिनुभयो जहाँ म उभिएको छु। मैले जब चङ्गाई कार्यक्रम गरेर जाँदाखेरि, 3 महिना पछाडि जाँदाखेरि, मैले पाउनुपर्ने स्यालेरी मैले इन्डियामा पाइनँ, मलाई स्यालेरी दिएन। मलाई भनियो कि तैँले नगर भनेको काम गरिस् तँलाई दिँदैन। मेरो भोक तिर्खा सबै प्रकार त्यहाँनिर मेहनतहरू सबै, तर परमेश्वरले सबै कुरा जुटाउनु भयो। आशा नगरेको व्यक्तिले मलाई कसैले पैसा पठाइदिनु भएर मेरो सबै जरुरतहरू पुरा भयो। मैले भन्न खोजेको कुरा र परमेश्वरले तपाईँ र मेरो जीवनमा दिन खोज्नुभएको कुरा चाहिँ एउटै मात्रै हो प्रिय। यदि तपाईँ र म परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरमा आशा गर्छौँ, परमेश्वरलाई प्रार्थना गर्छौँ भनेदेखि हाम्रो जीवन पनि त्यही प्रकारको हुनु पर्यो। आमेन। हाम्रो जीवन पनि त्यही प्रकारको हुनु पर्यो। हाम्रो जीवन लापरवाही बिताउनु भएन, हाम्रो जीवन जता भावी त्यतै बिताउनु भएन, हामीले मान्छेमा भरोसा गर्नु भएन, मान्छेमा ट्रस्ट गर्नु भएन, विश्वास गर्नु भएन, परमेश्वर नै तपाईँले मेरो जीवनमा हुनुहुन्छ भन्ने कुरो विश्वास गर्न सक्नुभएन। यहाँनिर सद्रक र मेसक अभिदिनको जीवनमा ठुलो दुर्घटना, ऊ लगायत उनका सबै ती जातिहरूको बिचमा आयो, तर पनि उनीहरूले राजालाई भने, राजा हामी मर्न तयार छौँ, तर तपाईँले बनाउनु भएको मूर्तिलाई हामी दण्डवत गर्ने छैनौँ। हालेलुया। तपाईँ र म त भन्न सक्छौँ, छ त्यो हिम्मत, छ त्यो मुटु छैन? आज बोलो, भोलिपल्ट खानु पुगेन भने, यस्तो के अरे मासु र भात खान पाइनु भने हामी कतातिर खोज्दै हिँड्छौँ? रियल कमिटमेन्ट, सत्य सही समर्पण। जब तपाईँ, म अघि नै भन्दैछु, त्यो जब तपाईँको जीवनमा परमेश्वरलाई विश्वास गर्छ, हामी प्रार्थना त गर्छौँ, प्रभु मेरो सारा समस्या समाधान गरिदिनु, मेरो विवाह गरिदिनु, मेरो त्यहाँ गरिदिनु, मेरो यसो गरिदिनु, मेरो त्यसो गरिदिनु भन्नु त भन्छौँ, तर भन्नु मात्रै होइन। म तपाईँलाई भन्दछु, अदालत कहाँ जाँदा येशूले एक ठाउँमा यस्तो उदाहरण दिनुभयो, उदाहरण दिनुभएको छ। के उदाहरण दिनुभयो? एकजना विधवा चाहिँ जहिले पनि न्यायाधीशको ढोकामा जान्थ्यो। हजुर, म मेरो प्रतिवादीले मलाई मुद्दा लगाइरहेको छ, मलाई न्याय गरिदिनु पर्यो। फेरि जान्छन्, ढक्क खान्छन्, फेरि भन्छन्, प्रभु मेरो प्रतिवादीले मलाई मुद्दा लगाइरहेको छ, मेरो न्याय गरिदिनु पर्यो। कयौँ दिन त्यसरी त्यो विधवा धाइरहन्छन्, अनि एक दिन त्यो न्यायाधीशले उठेर भन्छ, म तिम्रो म यो परमेश्वरसँग पनि डराउँदिनँ, मानिसहरूसँग पनि डराउँदिनँ, तर तिमीले किचकिच गरेको कारण गर्दाखेरि अहिलेको भाषामा बोल्नु पर्दा ल्याङ ल्याङ भन्छ नि, अहिलेको भाषामा बोल्नु पर्दा ल्याङ ल्याङ गरेको कारणले गर्दाखेरि म तिम्रो न्याय गरिदिनेछु। हेर्नु त कति कति सजिलो तरिकाले प्रभुले दृष्टान्तद्वारा भन्नुभएको छ, म कोहीसँग डराउँदिनँ, तर तिमीले जुन मलाई वाक्का लायौ नि, मलाई सुत्न पनि दिएनौ, खाना पनि दिएनौ, केही गर्न दिएनौ, मेरो निद हराम गर्थ्यौ तिमीले, सबै गर्थ्यौ, त्यो गर्दैको कारणले म तिम्रो समस्या समाधान गरिदिनेछु, लुइन म न्याय गरिदिनेछु। हामी के गर्छौँ? एक दिन त उपवास बस्छौँ, 2 दिन त उपवास बस्छौँ, 3 दिन त उपवास बस्छौँ, उपवास बसेर आएर रुन्छौँ पनि, 4 दिन पछाडि भोक लागिहाल्छ,
चार दिन पछाडि सबै कुरा बिर्सिन्छ। एक दिन त हामी के गर्छौँ, रिफर्मेसन भन्छ त्यसलाई, हामी एक दिन त लड्छौँ, भोलिपल्ट फेरि त्यही गर्छौँ, एक दिन त लड्छौँ, भोलिपल्ट उठेर फेरि केही गर्छौँ, त्यही ढाँट्न गएकै छ, त्यही ढुट बोल्न गएकै छ, त्यही गर्न गरेकै छ। त्यस कारण कतिजनाले त्यो भनेका छ, त्यस कारण परमेश्वर पवित्र आत्मा तपाईँको जीवनमा जब आउनुहुन्छ नि, तपाईँलाई ढाँट्दा पनि डर लाग्छ, छल्दा पनि डर लाग्छ, कसैले नराम्रो भन्दा पनि डर लाग्छ, ओहो मैले त्यो काम गर्नु हुँदैन किनभने ममा पवित्र आत्माको अभिषेक छ। जब तपाईँले मेरो जीवनमा पवित्र आत्माको अभिषेक आउँछ नि, हामीलाई केही गर्न मलाई सबै शान्ति नै शान्ति, शान्ति नै शान्ति, आनन्द। गलती 5:22-23 के भन्छ, पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूमा 9 फल देखा पर्नेछ, के हो त, शान्ति, आनन्द, धैर्य, संयम, होइन? एकजनाले पढिदिनुहोस् त गलती 5:22-23 छिट्टो, जसले बाहिर पाउनुभयो, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाई, विश्वस्तता, नम्रता, संयम। पवित्र आत्मा पाएपछि हामी के हुँदो रहेछौँ, के रहेछ, तर हामी के छौँ, पवित्र आत्माको अभिषेक त भयो हामीलाई, त्यो छैन भने पवित्र आत्माको अभिषेक होइन, त्यसलाई पवित्र आत्माको अभिषेक भन्दैन रुइनु। जब पवित्र आत्माको अभिषेक तपाईँको जीवनमा आउँछ नि, तपाईँ नयाँ हुनुहुनेछ, तपाईँमा नयाँ जागृति आउनेछ, आनन्दै आनन्द फिल हुनेछ। पत्रुसहरूले सुसमाचार सुनाउन गए, उनीहरूले कसलाई थाहा छ, पत्रुसहरूले सुसमाचार सुनाउन जाँदा पत्रुसलाई कुट्यो, पिट्यो, पत्रुसहरूले उनीहरूले बाहिर निक्लेर के जवाब दिए, कसलाई थाहा छ, हामीले देखेका कुरा र नभोगेका कुराहरू नदेखि नसुनाइकन हामी सक्दै सक्दैनौँ भनेछन्। अर्को ठाउँमा के, धन्य हामीलाई पहिलोचोटि ख्रिस्टको लागि हामीले कुटाई खाने अवसर पायौँ, आमेन। तपाईँ त मलाई कुट्न आउँछ, के गर्छौँ, छोरी मान्छेलाई कुट्न आयो भने अघि जग्गा टाउ खान जान्छौँ, छोरा मान्छेलाई कुट्न आयो भने हात अघि पाखुरा सुकिन्छौँ। तर पत्रुसले के भन्यो, धन्य हामीहरू पहिलोचोटि हामीले प्रभुको ख्रिस्टको लागि कुटाई खाने अवसर पायौँ, कुटाई खाँदा उनीहरूले परमेश्वर उनीहरूले के गरे, धन्यवाद। आज तपाईँ र मेरो जीवनमा यो जरुरी छ, रिफर्मेसन भन्छ क्या, एकदम तपाईँ र मेरो जीवनमा यो भएन भने आशिष छैन प्रियहरू, आशिष पाउन सकिँदैन प्रियहरू। आशिष पाउनको लागि हिन्दूमा एउटा उखान छ, संसारमा एउटा उखान छ, कुछ पाने के लिए कुछ खोना पड़ता है। केही पाउन, आत्मिक वरदान पाउनको लागि, आत्मिक दान वरदान पाउनको लागि, आत्मिक सुख शान्ति प्राप्त गर्नको लागि, आत्मिक समृद्धि बन्नको लागि चाहिँ संसारका कुरा त्याग्नु पर्ने रहेछ, संसारको सम्बन्धलाई त्याग्नु पर्ने रहेछ प्रिय। यस कारण गरी सद्रक मेसक अभेदनको जीवनमा ठुलो घटना घट्यो, तर पनि उनीहरूले चाहिँ त्यो बिडाको कुरा सुनेनन्, त्यो बिडाको, त्यो सारङ्गीको, त्यो न्याउली बाजेको बजो बज्न देऊ, के फरक पर्छ। म याद गर तपाईँलाई म एकदम एकदमै रहस्य तरिकाले भन्दैछु है, सद्रक मेसक अभिदन, ध्यान दिनुहोस् है, सद्रक मेसक अभिदनको लागि के भनिएको छ, यदि तिमीले त्यो सारा बाजा बज्दा तिमीले मूर्तिलाई दण्डवत गरेर तिमी के हुँदैछौ, अब के हुँदैछौ, मर्दैछौ, मर्दैछौ क्या, तिमी मर्दैछौ, आगोको भट्टीमा हालिँदैछ। याद गर्नुहोस् त तपाईँले मेरो साउ आउँदा कस्तो हुन्छ, मैले भोगेको छु क्या, म कतिचोटि त्यस्तो अनुभव गरेको छु, साउ पर आउँदैछ नि यताबाट अघि तर्किएर भएको भागेको छु, म आफै रियल साउको ध्वनि, त्यो साउको आवाज सुन्दा मलाई त्यहाँबाट म भाग्छु भने, यिनीहरूलाई चाहिँ त्यो मृत्युको आवाज हुनेको कानमा परो क्या, बिना बजो, सारङ्गी बजो, न्याउली बजो, अब उनीहरूको जीवनमा मृत्यु आउँदैछ प्रियहरू। उनीहरूले त्यो बज्नु भनेको उनीहरूको लागि आनन्दको कुरा थिएन, त्यो के थियो, मृत्युको कुरा थियो नि त त्यहाँ, यो बज्ने बित्तिकै उनीहरूले के गर्नु पर्थ्यो, मूर्तिलाई दण्डवत गर्नु पर्थ्यो, नगरेको खण्डमा मर्नु पर्थ्यो। हेर्नुहोस् त कानले के सुन्दैछ, के सुन्दैछ, अब कानले मृत्युको आवाज सुन्दैछ, मन कस्तो भएको होला तिनीहरूको, तपाईँ र म भएको हुन्थ्यो होला, सम्झिनुहोस्,
सद्रक मेसक अभिनयको ठाउँमा तपाईँ र म अहिले हुनु, मृत्युको आवाज तपाईँले मेरो जीवनमा आउनु, कष्टको आवाज तपाईँले मेरो जीवनमा आउनु, हामी आनन्दित रहन सक्छौँ रहन सक्छौँ सक्दैनौँ? यिनीहरूले चाहिँ के गर्नु पर्यो? मृत्युको आवाज आउँदैछ उनीहरूलाई, यहाँनिर आवाज आयो। यसै कारण नरसिमा बाँसुरी होइन, जसरी हाम्रो सरोज भाइले बाँसुरी बजाउँदाखेरि होइन, त्यो बाँसुरीले मलाई के दिइरहेको छ? यदि मा त्यो भाइले सरोज भाइले बजाएको हेर न हेर सृष्टिको सुन्दरता भन्ने आवाज आयो भने मेरो कानले के लिन्छ? आनन्द लिन्छ। तर त्यहाँनिर चाहिँ राजेश पास्टर तेरो मृत्यु हुँदैछ भन मेरो आवाजले के लिन्छ? मेरो कानले के लिन्छ? म के गरौँ, म कता जाउँ भन्ने हुन्छ नि होइन, किनभने मर्नु त कोही चाहँदैन नि त। तर सद्रक र मेसकलेको त्यो आवाजले, त्यो सङ्गीतले उनीको जीवनमा पीडा ल्याउँदैछ। प्रियहरू, तपाईँ र मेरो जीवनमा त्यो समस्या ल्याए जस्तै सङ्गीतले उनीहरूको जीवनमा पीडा ल्याउँदैछ, मृत्यु ल्याउँदैछ। उनीहरू मात्रै नभएर उनीहरूका सारा जातिहरू अब मर्दैछन्। त्योभन्दा ठुलो पीडा के हुन सक्छ? त्योभन्दा ठुलो पीडा केही हुन सक्छ? अहिले तपाईँ र मलाई त्यो परिस्थिति आयो, है भाइ भाइ बहिनीहरू, तपाईँले रोड क्रस नगर्नुहोस् है, आज गाडीले हानिदिन्छ भने हामी त्यो दिन रोड क्रसै गर्दैनौँ। हामीलाई त्यति डर हुन्छ उनीहरूको जीवनमा, त उनीहरूलाई त कन्फर्म छ, ग्यारेन्टेड छ, मोर लागेको छ, राजाले भनिसकेको छ, यदि तिमीहरूले यो मूर्तिलाई दण्ड गरे भने तिमीहरू मर्छौ भनेर भनिसकेको छ। त्यस्तो अवस्थामा पनि उनीहरूले परमेश्वरको विश्वासलाई त्यागेनन्। हालेलुया। उनीहरूले परमेश्वर राजालाई भन्यो, राजा हामी मर्न तयार छौँ, मारिदिनु सक्छ, हामी भट्टीमा जान तयार छौँ। नभन्दै राजाले आफ्नो कुरा म के गर्यो उनीहरूको विषयमा चाहिँ सबैले गर्ने उनीहरूले नगर्दा सबै मेसो पवित्रलाई लगेर आगोको भट्टीमा हाल्यो। जब उनीहरू आगोको भट्टीमा परे नि उनीहरूलाई थाहा थिएन, उनीहरूले देखेनन् पनि। आगोको भट्टीमा कतिजनालाई हालेको थियो? तिनजनालाई। तर राजाले हेर्दा कतिजना देख्दैछन्? चारजना भन्दैछन् राजाले। त्यो आगोको भट्टीमा त एउटा मानिसको पुत्र जस्तो पो हिँडेको देख्छु त म त, हामीले हालेको त तिनजना होइन। तपाईँले मेरो समस्यामा ठ्याक्कै देख्नुहुन्छ। हालेलुया, आमेन। विश्वास गर्यौँ हामी भने, भरोसा गर्यौँ भने, परमेश्वर हुनुहुन्छ भन्ने कुरोको एक प्रकारको जिउँदो बलिदान चढायौँ भने, हामी जसरी त्यो सद्रक र मेसक अभिदिनकोसँग प्रभु यीशु हुनुहुन्थ्यो नि, आज तपाईँसँग पनि हुनुहुन्छ। आमेन। उहाँले भन्नुभयो, जहाँ तिमी एक र दुई तिमीहरू हुन्छौ म तिमीहरूको बिचमा उपस्थित हुनेछु। हालेलुया। सद्रक र मेसक अभिदिनकोलाई बचाउन आउने प्रभु यीशु तपाईँ र मलाई बचाउन आउनुहुन्न के लाग्छ? आउनुहुन्छ? आउनुहुन्न? खोइ त्यो विश्वास छ? छ त्यो विश्वास छ? हप्ता पन्ध्र दिन पछाडि थाहा हुन्छ विश्वास छ या छैन। जब मान्छेको जीवनमा दुःख आउन थाल्छ नि, कष्ट आउन थाल्छ नि, परिस्थिति सिर्जना हुन थाल्छ नि, सबै कुरो थाहा पनि थाहा हुन्छ कि प्रभु यीशु उसको जीवनमा हुनुहुन्छ कि हुनुहुन्छ, ट्रस्ट गर्छ कि विश्वास गर्छ कि गर्दैन भन्ने कुरो थाहा हुन्छ। यो सद्रक मेसकको जीवनमा उनीहरूले चाहिँ के भने, हामी मर्नु परे तापनि हामी तयारी छौँ। उनीहरूले देखेनन् तर राजाले देखे। यसरी नै तपाईँ र मैले प्रभुलाई विश्वास गरेको कुरा, तपाईँ र मैले भलै नदेखाउँला यीशु ख्रीष्टलाई, तर तपाईँले मेरो जीवन जिउने शैलीले, तपाईँले मेरो आचरणले, तपाईँले मेरो स्वभावले, तपाईँले मेरो बानी व्यवहारले, तपाईँले मेरो सबै प्रकारका ती चर्चिकलापले, क्रियाकलापहरूले, ती अन्य जातिहरूले, तिनीहरूले भन्नेछन् अरे म हेर त उसँग त यीशु सँगसँगै हेरिरहेको पनि देख्नेछ। आमेन। हालेलुया, हालेलुया। उनीहरूले भन्नेछन् अरे होइन, त्यहाँ त म त अघि एक्लै आएको, एक्लै थियो जाँदै थियो होइन, मैले देखेको त सन्दीप त एक्लै जाँदै थियो त, अरे त्यहाँ त दुईजना, सन्दीप बिचारा एक्लै लडाइ लडाइ हिँड्छ तर दुईजना देखिरहेछ, यसको मतलब सन्दीपको पछाडि प्रभु यीशु हुनुहुन्छ। आमेन। हालेलुया। हाम्रो जीवनमा यो घटना घटेको छ। हामी जब के अरे त्यो नेता चोकबाट आउँदाखेरि हाम्रो के अरे जोनपल र हामी आउँदै थियौँ, हामीले भर्खर साइकल किनेका थियौँ त्यतिखेर, अनि त्यो बाटो भएर हामी लगभग 11:30-12 बजे आयौँ। जुनेली रात जस्तो थियो नेता चोकको बाटो भएर,
बेलीपुरमा। अनि के हामीले चाहिँ अब हामी सेतो सर्ट कालो पेन्ट लाउने मान्छे, अनि मलाई जोनपलले के भन्नु भने पास्टर जी आगे में बहुत दो चार लड़के, ये फागु को समय होली को समय थियो, लड़के आ रहा है आप थोड़ा बड़ी फुलाइए सीना फुलाइए होइन, अनि हामी गाडी चलाउँ म के अरे त्यो साइकल चलाउँदै कस्तो साइकल चलाउँदै हामी बडी फुलाउँदै हामी क्या जोनपल मेरो साथी उसले पनि बडी फुलाए, एकछिनमा त्यो केटाहरू गुर्र हामी कहाँ आयो भरे हामी कहाँ आयो पैसे ओइ को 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 हान हान भन भरे एकछिनमा तिनीहरू त फटाफट भागेर खेतातिरतिर गयो उनीहरू। अनि हामीले भने अरे हामीलाई त्यतिखेर फिल भयो, अनि उसले भन्छ भने पास्टरजी ये लोग हम लोगों को मारने के लिए आया था लेकिन ये लोग भाग गया क्योंकि इन लोगों ने हम लोगों के साथ स्वर्गदूत को देखा। हामी हामी अर्को हप्ता त्यो बाटो भएर हामी त्यो पास्टर जोन जोन यहाँ हाम्रो आरसी भाइ त जानुभएको छ होइन उहाँसँग घुम्नु भएको छ, ऊ कस्तो खालको मान्छे हो भने पास्टर त्यो जोन पल चाहिँ भर्सक हुन्छ भने चिउरा र भुजा खाएर जीवन बिताउन भन्ने खालको। अनि हामी के गर्यौँ त्यो जे नेता जो थियो यतापट्टि चाहिँ जेरी कोसमा चाहिँ जेरी एउटा एक एकवटा जेरी र भुजा लिएर खाँदै थियो, अनि त्यो भाइहरूले याद गरिरहेको छ त्यो साइकल देखो क्या उनीहरूले अनि दाइ अस्ति तपाईँहरू त्यो राति 11:30-12 बजे त्यो राति जाँदा तपाईँहरू कति हुनुहुन्थ्यो 25-30-50-60 हुनुहुन्थ्यो भयो, हामीले भन्यौँ होइन दुईजना मात्रै होइन दाइ तपाईँको पछाडि त पुरा कुर्ता पाइजामा लगाएको मान्छेहरू पो थिए भन्नु आमेन हालेलुया मैले झुटो गवाइदिएको जोनपललाई सोध्नु परमेश्वर तपाईँ मेरो पछाडि हुनुहुन्छ प्रियहरू आमेन। तपाईँ जब परमेश्वरमा विश्वास गर्नुहुन्छ परमेश्वरको काम गर्नुहुन्छ परमेश्वरमा भरोसा गर्नुहुन्छ म परमेश्वरको काम गर्छु भन्नुहुन्छ नि त्यो दिनदेखि परमेश्वरको अगाडि तपाईँको अगाडि पछाडि प्रचण्ड र प्रधानमन्त्रीहरू उनीहरूको के सुरक्षा हुन्छ त्योभन्दा कैयौँ सुरक्षा तपाईँ मेरो अगाडि पछाडि स्वर्गदूतहरू हुन्छ आमेन। अनि हामीलाई डराउनु पनि पर्दैन चिन्ता गर्नु पनि पर्दैन के खाऊँ र के लाउँ पनि भन्नु पर्दैन, परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो आशिष ल्याउन चाहनुहुन्छ त्यो आशिषले भर्न चाहनुहुन्छ तर तपाईँ र म रिसिभ गर्ने कि नगर्ने त्यसलाई लिने कि नलिने भनेको चाहिँ तपाईँ र मेरो जीवन। जब उनीहरूले त्यो निर्णय गरे कमिटमेन्ट गरे हामी मर्न तयार छौँ भने याद गर्नुहोस् जब उनीहरू त्यहाँबाट निक्ले त्यो राज्य नै परिवर्तन भयो, त्यहाँ राजाले उर्दी गर्दे पहिला त राजाले के भने मार्छु भनेका थिए तर पछि के भने सद्रक मेसक अभिदेनको परमेश्वरलाई जसले विरोध गर्छ त्यसलाई के गरिनेछ टुक्रा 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 पारिनेछ आमेन हालेलुया। त्यतिखेर भनेछ फलनाको परमेश्वर फलनाको प्रभु यीशु ख्रीष्टको विरुद्ध जसले गर्छ त्यसलाई चाहिँ सजाय हुनेछ किनभने तिनीहरू सत्य मानिसहरू हुन् तिनीहरू शान्तिमा बस्ने मानिसहरू तिनीहरू आनन्दित जीवन